सलुन जाँदैछौँ सलुन। आज बिर्तामोडको सलुनको पनि एक्सपिरियन्स गरिदिउँ न भनेर नि जाँदैछौँ। ग्रान्ड सलुन चस्मा लिएर लगाएर आउनुपर्ने छ अर्को है। ग्रान्ड सलुनको जाँदैछौँ। अन्त चाहिँ यहाँ यो घरबाट हिँडेरै पुग्छ, त्यही भएर 2-3 पाइलामै पुग्छ। अनि चाहिँ आज चाहिँ कुर्तामा घुमेको यस्तो देख्न सक्नुहुन्छ। म चाहिँ अघिदेखि जाने भन्दा भन्दै गफ गर्दा गर्दै यस्तै हुन्छ क्या। अन्त चाहिँ यस्तै चाहिँ साथीहरू मजा आउँदैछ आफ्नो मान्छेहरूसँग बसेर। शनिश्वरी रोड घुम्दैछु, बिर्तामा टुई घुम्दैछ साथीहरू। हामी चाहिँ यहाँनिर सलुनहरू 4टा भइसक्यो भिजिट गरेर घुमेको। अन्तखेरि चाहिँ सलुनमा चिया पिउँदै घुम्दै मजा आउँछ नि त आफ्नो फिल्डको कुराहरू गर्नु, यताउता होइन, इन्टरेक्सन आफूले जानेको अरूलाई, अरूले आफूलाई कस्तो मजा आउँछ एक्सपिरियन्सहरू साटासाट गर्नलाई। हेलो अनि अहिले चाहिँ शनिश्वरी रोडमा घुम्दैछौँ हामी चाहिँ। मजा आइरहेको छ आज त, झन् उतै भएको जस्तो फिल भइरहेको छ क्या। सबैजना त्यही फिल्डको त्यही फिल्डको मान्छेहरू भेटेर, साथीभाइहरू भेटेर अनि हिँड्दै हिँड्दै जाउँ न, एकछिन वक पनि हुन्छ हो। अन्तखेरि चाहिँ यहाँ चाहिँ रेन्टको लुगाहरू पनि पाउँदो रहेछ, बिहेहरू केहीमा चाहियो भने। अनि अब एक दिनको लागि किन्ने कति दिनपछि बिहेहरू कति भएर वाक्कै हुन्छ। अनि डेली त्यो किन्ने कुरा पनि हुँदैन नि त सबैजनाको। अनि त्यस्तो हो र चाहिँ यदि रेन्टमा लुगा चाहियो भने चाहिँ यो शनिश्वरी रोडमा माथि आउँदा कृषि बजारबाट चाइना मार्केट भन्ने रहेछ, यहाँबाट अलिक पर गएर त्यो लास्टको टाइपको स्टेसनदेखि उतापट्टिकोमा चाहिँ पाउँदो रहेछ क्या। रेन्टेड ड्रेसहरू चाहियो भने लान सक्नुहुन्छ। अनि लेहेङ्गा, अनि गाउन, साडीहरू पाउने रहेछ। ब्लाउजहरू पनि चाहियो भने शनिश्वरी रोडको यहाँनिर आउनु होला है। अनि या त गुगल गर्नुभयो भने पनि पाउँछ। अनि एकदमै रमाइलो भएर मजा आयो।